केही समय अगाडि मुख्यमन्त्री नियुक्त भएका भीम आचार्यले विश्वासको मत लिने निर्णय गरेसँगै प्रदेश नम्बर एकमा राजनैतिक सरगर्मी बढेको छ सत्तारूढ़ नेकपा एमाले एकतर्फ र बलियो गठबन्धन अर्कोतर्फ रहेको अवस्थामा लिन लागेको विश्वासको मतलाई चासोका साथ हेरिएको छ एक रिपोर्ट केही दिन अगाड़ी मुख्यमंत्री नियुक्त भएका भीम आचार्य अशोज बाइसगत विश्वास को मत लिंद विश्वास को मत लिने मिति नजिकिएसँगै राजनीतिक दलह को बाक्लिएको छ प्रदेश नंबर एक में सत्तारूण दल नेकमा एकतर्फ रहेक कांग्रेस एकीकृत समाजवादी पार्टी नेक पा माओवादी केन्द्र र जनता समाजवादी पार्टी लगात को गठबंधन अर्कतर्फ उ यो अवस्था मुख्यमंत्री आचार्य बाध्यात्मक अवस्थ लगे विश्वास को, को, को मतला चाशो का साथ हे जसरी विश्वास को मत आपो पक्ष में पर्ने दाव नेकमा देखि दलले अहिले हामीले हामी बहुमत पुऱ्याउनको निम्ति हाम्रो नेताहरू छलफलमा हुनुहुन्छ र हाम्रो चाहिँ बहुमत छ भन्ने कुरोमा हामी अहिलेसम्म विश्वस्त छ किन भन्दाखेरि अब यो धेरै दलहरूको सहभागितामा बन्ने सरकार र सरकार बन्ने कुरामा धेरै सहज त्यस्तै जसरी पनि सत्तारूढ दललाई विश्वासको मत पुर्याउन नदिन विपक्षी गठबन्धन रणनीतिक छलफलमा जुटेका छन् तयारी नै तयारी छ उहाँले विश्वासको मत लिने भनेको उहाँले उहाँले लिने हो उहाँलाई विश्वासको मत हाल्ने चालिसजना सांसद सा हुनुहुन्छ चालिसजना पनि उन्चालिसजनाले हाल्नुहुन्छ होला त्यस कारणले गर्दाखेरि उहाँहरूको विश्वासको मत पुग्ने पुग्ने छैन केवल प्रक्रिया पुर्याउनका लागि र केही दिन भए पनि सरकार लम्ब्याएर गर्नका लागि मात्र गरिने गरिने काम हो त्यो प्रदेश नम्बर एकको प्रदेश सभामा कुल तिरानब्बे सदस्य रहेका छन् तर तत्कालीन माओवादी केन्द्रको संसदीय दलका उपनेता टङ्क आङ बोहाङ एमालेमा प्रवेश गरेपछि उनको पद खारेज भएको छ उनको पद खारेज भएसँगै अहिले प्रदेश सभामा बयानब्बे सदस्य रहेका छन् जसमा एमालेका एकचालिस नेपाली काङ्ग्रेसका एक्काइस माओवादीका पन्ध्र नेकपा समाजवादीका दस जनता समाजवादी पार्टीका तीन राष्ट्रिय प्रजातन्त्र पार्टीका एक र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चका एकजना सांसद रहेका छन् वर्तमान सरकारले निरन्तरता पाउन सत्तालिस सांसदको साथ आवश्यक हुन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नालिस्ट सरोज बस्यालको रिपोर्ट